अझ भन्ने हो भने संख्यात्मक रूपमा संसारमा पुरूषको भन्दा महिलाको संख्या बढ़िरहेको तथ्याङ्कले बताउँछ तर पनि आधा आकाश ढाकेका महिलाहरू हाम्रो जस्तो मुलुकको त कुरै छडो विकसित मानिएका मुलुकका समेत दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको यथार्थ सबैलाई अवगत भएकै कुरा हो विश्वका अधिकांश मुलुकहरू पृतृ समाजमा आधारित छन् त्यसैको परिणाम हो समाजका हरेक तहमा पुरूषको बाहुल्यता देखिनु यहाँसम्म कि महिलाहरू पनि पुरुषकै आँखाले समाजलाई हेर्न अभ्यस्त छन् मानव सभ्यताको विकास सँगसँगै चेतनाको विस्तार पनि सोही अनुपातमा भइरहेको छ अर्थात चेतना र मानव सभ्यता एकअर्काको पर्याय भएर समाज रूपान्तरणको दिशामा प्रभावकारी बन्दै गएको अनुभव गर्न सकिन्छ तथापि अझै पनि संसारका कतिपय देशहरूमा महिला र पुरुषको अवस्थामा धेरै थरीका असमानताहरू विद्यमान छन् आधा आकाश अर्थात यो विश्वको आधा हिस्सा ओगट्न सफल महिलाको जीवनमा केन्द्रित यो कार्यक्रममा हामी महिलाको संघर्ष सफलता र प्रेरणाको कथालाई समावेश गर्छौं आजको कार्यक्रममा हामी नौ वर्षको कलिलो उमेरदेखि नै एक्लैको संघर्ष र दुःखले माथि उठेको जीवन एउटा उदाहरण्य महिलाको कथालाई समेट्नेछौ आफू जन्मी हुर्केको परिवेश भेषभूषा र लवचबाटै समाजमा आफ्नो परिचय स्थापित गर्न सफल कलाकार डोमा यल्मो यस्तै संघर्षशील महिला जसले न त कहिले शिक्षा हासिल गर्ने मौका पाइन् न त उजवल भविष्य निर्माणको अवसर तर पनि दुःखै दुःखको घेरामा बाँधिएर पनि आज उनले एउटा सबैको लागि प्रेरणा बन्न सक्ने जीवन जी रहेकी छिन् नेपाली टेलिभिजनहरूबाट प्रसारण हुने टेलिश्रृंखला हेर्ने दर्शकका लागि यो अनुहार चिरपरिचित अनुहार हो विभिन्न टेरिस श्रृङ्खला तथा चलचित्रमा गरेको अभिनय र गायनका कारण दर्शक श्रोताको मन जितेकी डोल्मा हेल्मो अल्पसंख्यक हिमाली आदिवासी हेल्मो समुदायकी एकमात्र कलाकार हुन् दुई हजार बीस सालमा हेलम्बुमा जन्मिएकी कलाकार डोमा एल्मो बुवा दावाशेरप र आमा धिकी एल्मोको चार छोरा र चार छोरी मध्ये साइली छोरी हुन् संगीत र अभिनयमा आफ्नो अलग शैली र क्षमताले सबैको मन मस्तिष्कमा स्थान जमाउन सफल डोमाको अहिलेको जीवन विगतको कहाली लाग्दो समय पार गरेर यहाँसम्म आइपुगेको हो म जर्मेको ज्यालसा गाउँ हेलम्बु मेरो बुवाको नाम हुन्छ वहाङ सारप योल्मु आमाको नाम तिक्की योल्मु हामी चार दिदी बहिनी चार दाजुभाइ छ चा। तर हाम्रो गाउँमा यति रमाइलो सुन्दरता छ त्यो ठाउँमा फलफुलाहरू सबै चिज आउँछ पैसाको अलि अभाव छ सानो उमेरमा स्कुल पढ्नु पाएन हाम्रो गाउँमा स्कुल भन्ने थिएन त्यति बेला पैसा पनि यति थिएन कर हेलाम्बुमा स्याउ बोकेर चाहिँ भिखुटी मेन् मण्डल भन्ने ठाउँमा हामीले किलोको पाँच रुपियाँमा बेच्ने गरेको थियो गाउँमा हुँदा घाँस काट्ने बस्तो हेर्ने के लिए के लिए गाई जाँदा अर्को खान्छ रहर र इच्छा त अरूको जस्तै डोमाको पनि थिए तर आफू जन्मेको हेलम्बुमा बसेर सबै चाह अधुरो हुन्छ कि भनी नयाँ सपनाको संसार कल्पना गर्दै डोमा नौ वर्षको उमेरमा घरमा कसैलाई नभनी साथीहरूसँगै भागेर काठमाण्डु आइपुगिन् लै लहैमा काठमाडौँ आए पनि न त पर्याप्त साथमा पैसा नै थियो न त शिक्षाको उज्यालो ज्योति त्यसमाथि त्यो कलिलो उमेरमा काम नै के पो गर्नु तर उनको त्यस बेला आधार बन्यो गलैचा बुन्ने काम उनी त्यसको ज्याला प्रतिदिन पन्ध्र रुपियाँ पाउथिन् अब गाउँमा बसेर एक पैसा पनि अब यस्तो लाइफ भनेर चाहिँ हामीले गरेर हुँदैन अब हामी पनि केही गर्नु पर्यो भनेर नौ वर्ष उमेरमा ल ठिक छ म पनि जान्छु भनेर गलिन्छा भुन्नु आयो अनि यहाँ काठमाडौँमा आउँदा त्यति बेला विकास भने के पनि छैन सिर्फ गलिन्चा भुन्ने हो तर अहिले कति मान्छेले भन्छ तिमी सधैँ घलिन्चा कुरा किन गर्छ अरे गलिन्चा भुन्ने नभना अलिक स्ट्यान्डर्ड कुरा गरे त्यो होइन आफै जिन्दगीमा जे पर्यो त्यो भन्नुलाई म लास लाग्दैन त्यही भएर मैले गलिन्छ सुरु गरेँ सोह्र वर्षसम्म गलिन्छ बुन्यो त्यहाँबाट यति पैसा कमाउनु सक्दैन अब यहाँ बसेर हुँदैन हामी कश्मीरतिर जाउँ भनेर फेरि काश्मीरतिर इन्डियामा मान्छे परिवार सबै इन्डियामा अरुणाचल प्रदेश भन्ने ठाउँमा काम गर्नु गयो सोह्र वर्षको उमेरमा डोमाको विवाह आफ्नै गाउँका कान्छा लामासँग भएको थियो सानै उमेरमा कमाएर आत्मनिर्भर भई बाछेकी टोमालाई विवाह पछिको जीवन र जीवन साथीको साथले हौसला र सहज जीवनयापनमा सहयोग भन्दा पनि थप कठिनाइहरू सामना गर्नु पर्यो आफ्नै गाउँको एउटा केटा भेट्यो कान्छा लामा भन्ने अनि त्यति बेला अब अब कस्तो कस्तो ट्याबले कहानी लामो छ त्योसँग बिहा भयो अनि बिहा गरेर दस हजार पैसा कमाएर फेरि आफ्नै गाउँ फर्क्यो मेरो हस्बेन्ड चाहिँ यस्तो काठको काम गर्नुहुन्छ काम कामतिर लाग्यो आमाको घरमा बस्दाखेरि त अब अलिकति काम यति गरेन होइन ठ्याकिएको जस्तो के अब साइली छोरी भन्छ सबैले माया गर्छ अनि त्यसो गरेर मलाई काम यति आएन गाउँमा बसेर म धेरै धेरै दुःख परिरह्यो म एक्लै त्यहाँ बसेर राति स्याल कराउँछ त्यतिकै च्यानको छेउमा गर्छ अब सत्तर वर्ष उमेर भर्खर सत्तर वर्ष पुग्यो सोह्र वर्षमा बिहा गरेको अनि त्यहाँबाट म राति कति रुन्छ एक्लै डर लाग्छ अनि त्यहाँबाट अब मान्छेको टाढो ठाउँको बारी आएपछि काम राम्रो गर्नुपर्छ भाँडो राम्रो टल्काउनुपर्छ भुइँ राम्रो पुस्नुपर्छ भन्छ अनि त्यसो गरेन भने यो केटी ढङ्गै छैन किन बारी लिएको भन्ने त उहिलेको भन्नै छ नि त त्यहाँबाट अब हाम्रो गाउँमा त त्यो गोठ सार्ने भने चाहिँ हुँदैन उनीहरूको गाउँमा चाहिँ यस्तो गोड सार्नुपर्ने कि आज दुई दिन भोलि दुई दिन गरेर गोठ सार्नुपर्ने आज बेलुका गोड सार्छ म त फुच्छी पुर्की थियो अनि त्यो यस्तो खम्बा गार्दाखेरि त अब त्यो राम्रो गर्नु सक्दैन भोलि बिहान त भत्किहाल्ने कि कति रुयो अब यति खाने खानेपिना पनि यति राम्रो छैन त्यो गाउँमा दुःख पायो चामलहरू किनेर खानु पाउँछ ल्याइदिने मान्छे पनि छैन आफ्ना श्रीमानले गाउँमा एक्लै छाडेर काठमाडौँ आएपछि डोमाले गर्भवती भएका बेलामा घर व्यवहार सम्हाल्दै निकै दुःख झेल्नु पर्यो तर त्यो अवस्थामा उनले हरिस खाइनन् आफ्नो साथमा चालिस रुपियाँ लिएर छोराको साथमा काठमाडौँ आएर फेरि गलैचा बुन्ने काम नै सुरु गरिन् त्यस बेला रात रातभर उनी गलैचा बुन्थिन् अनि त्यस्तो गर्दा गर्दा अब बुढा त त्यहाँबाट कता कता कताबाट काठमाडौँ राजधानी छिर्यो अनि ऊ आएपछि घरमा फर्केर आएन लोसर आइसक्यो आए अब खानापिनाहरू पनि अब चिउरा कुर्नु पर्यो राखी पार्नु पर्यो अनि रोटी बनाउने चामलहरू अनि त्यस्तो गर्ने कोही पनि छैन अनि त्यस्तो गर्दाखेरि सोह्र वर्ष म अब सत्तर वर्ष छ महिनामा छोरा पायो अनि छोरा पाउँदाखेरि पनि नहस्बेन्ड पनि छैन साथीहरू पनि छैन अनि त्यसो गरेर बस्यो अनि धेरै दुःख पायो अब यसरी हुँदैन म जस्तो भयो भने म नौ वर्षदेखि घलिन्छ भुनेर खाएको हो म किन हारिस खाने म जान्छु त्यही ठाउँमा जान्छु भनेर अनि मेरो छोरालाई पछाडि बोकेर मेरो एउटा छिमेकी छ त्योसँग चालिस रुपियाँ लिएर आएर म काठमाडौँ आयो त्यहाँ काठमाडौँ आएपछि यो बौद्ध बस्ने ठाउँमा म बस्यो अनि त्यहाँबाट त्यहाँबाट अब यसरी बसेर हुँदैन भने एउटा कोठा लियो अनि एउटा तान राख्यो त्यति बेला थ्री बाई सिक्स भन्छ छ बाई चा थ्री बाई छको एउटा गालिन्छा बुन्यो भने एक सय पचास पाउँछ त्यही एउटा गालिन्चा बुन्नेलाई झन् बाह्र तेह्र दिन लाग्छ त्यहाँबाट छोरा एउटा कोठामा राखेर रा, तान तानत्याहीँ राखेर रा, एउटा पालङ एउटा तिक्ची राखेर रा, मैले त्यो काम गऱ्यो अनि मेरो हस्बेन्ड चाहिँ ऊ आफै कारको कारखाना काम गर्छ म चाहिँ राति एक बजीसम्म घलिन्छ बुनेर बिहान साँढे छ बजी उठेर खाजा साजा दिएर फेरि घलिन्छ बुन्ने बा एघार बजी खाना पकाउने लुगा सुगा धुने गरेर त्यस्तो गर्दा गर्दा दुई तिन वर्ष बित्यो एक दिन गलैछा बुनिरहेकै क्रममा उनलाई एउटा अपत्यारिलो प्रस्ताव आयो जुन उनले सपनामा पनि सोचेकी थिएनन् जसको फलस्वरूप आज उनको समाजमा परिचय कायम भएको छ हाम्रो प्रदीप सिंह भनेर नेवार हुनुहुन्छ उहाँ चाहिँ पहिला हाम्रो गाउँतिर पनि आउनुभएको रहेछ अनि उहाँले चाहिँ ढोमा ढोमा तिमी फिल्म खेल्ने हो भन्छ अनि त्यसो भए फिल्म खेल्दा के के गर्नुपर्छ भने केही पर्दैन डाइरेक्टरहरूले सिकाउनुहुन्छ रे अनि दही मैले त लुगा पनि राम्रो छैन भनेको के हुँदैन त्यो बखुवा लाए हुन्छ रे त्यति बेला पैसै छैन लुगा कहाँ किन्ने है अनि त्यहाँबाट ल ठिकै छ भनेर अनि त्यो कोश्याली फिल्म फर्स्ट फिल्म कोश्याली खेल्यो फेरि युवराज लामा प्रड्युसर भएर तुलसी तुलसीमा डाइरेक्टर भएर फेरि देउता फिल्म बनायो अनि त्यसमा चाहिँ भट्टीको रोल अलिअलि त्यो राजु सामालसँग धाराको पानी कान्छी नानी बोकेको कम्मरमा बिर्सिएको छैन यो मिठो पानी आज यो उमेरमा भन्ने त्यही चाहिँ धेरै चल्यो त्यहाँबाट एकदम चर्चामा आयो अनि त्यहाँबाट अनि अलिकति चलक हुँदै आयो कि ए अब अलिक मान्छे भनेको परेर मात्रै केही गर्नु सक्छ भने चाहिँ मैले सोचेन कि नपरेर पनि आफूले सोचेर हिपमा थारेन भने सक्ने रहेछ भने त्यहाँदेखि त फेरि एकजना दाइले भने तिमी फुलबारी कार्यक्रममा रेडियोमा गीत गाउने हो रे अनि दाई के के गर्नुपर्छ भने के केही गर्नु पर्दैन के पर तपाईँले एउटा टुङ्गना लिएर आउनु गीत गाउनु रे अनि एउटा गीत गाएको त्यति बेला दुई सय हो कि दिन्थे कि त्यहाँबाट फेरि टक्क टुक्का आचममा पोको हिजाआजा कुरा अनि यो सङ्गम सोरी एकसाथ अनि त्यहाँबाट त खेल्दै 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 आएपछि अनि मान्छेले चिन्दै आयो अनि तिमी त एकदमै एक्टिङ राम्रो गर्ने रहेछ भनेर त्यहाँदेखि बोलायो कोसेली चलचित्रबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेपछि डोमालाई त्यस पश्चात अभिनयको चस्का नराम्ररी बिज्यो वर्षमा मुस्किलले चार पाँचवटा चलचित्र बन्थे सबैमा उनले अभिनय गर्न पाउने कुरा पनि भएन त्यसैले अभिनयको प्यास मेट्न आफैले एउटा भिडियो क्यामेरा किनिन् र गाउँ गाउँ घुम्दै नाच्दै गाउँदै रेकर्ड गर्न थालिन् जसलाई पछि उनले भिडियो सिडीको रूपमा सार्वजनिक गरेकी थिइन् तर आज उनलाई त्यो गर्नु जरूरी छैन भ्याइ नभ्याइ हुने गरी उनलाई अभिनयको प्रस्ताव आउने गर्छन् टेलिभिजनमा खेल्न थालेपछि एकाएक उनको फोटो पत्र पत्रिकामा आउन थाल्यो पहिलो पटक पत्र पत्रिकामा फोटो आउँदा जोमाको आँखा हर्षको आँसुले भरिएको थियो टेलिभिजनका दर्शक एकाएक डोमा एक फ्यान हुन थाले शुरूमै आफ्नो अभिनयको चर्चा बढ्न थालेको क्षण डोमा कहिले बिर्सन टेले टेलिश्रृंखलामा कलाकार भएपछि कलाकारको नामले उनलाई धेरैले चिने हिमालय फेसभूषा र लवजका साथ फिल्म तथा टेलिफिल्ममा देखिने टोमा हेल्मोको अर्को परिचय हो गायिका नेपाली र हेल्मो गरी एक दर्जन बढी सांगीतिक एल्बम निकालेसकेकी छिन् उनले डोमाका लागि अभिनय र गायन यस्तो नसाब बनिसकेको छ जसलाई चाहेर पनि छोड्न नसक्ने अवस्थामा छिन् उनी जोमा आफूले गीत गाउने मात्र होइन आफै गीतका शब्दहरू पनि लेख्ने गर्छिन् गीत आफै आफै लेख्छु म गाउँछु कति कलाकारहरू के गर्छ भने आफै गीत गाउँछ अर्कल राख्छ अनि चाहिँ नाम हुन्छ गाउनेको त नामै किनभने फोटो देख्दैन तर म भने म आफै लेख्छु म आफै गाउँछु म मोटी छु व्यक्तिगत छु तर पनि मर्निङ आफै खेल्छु दर्शकले खुब मन परिरहेछ तपाईँ मोटी भयो भने के भने खुब प्रमाण नाच भनेर भन्नुहुन्छ है अनि त्यसरी मैले अब गीतहरू पनि गाउँछु गाउँघरमा गएर गाउँघरको मान्छे जम्मा गरेर आफ्नै कल्चरको गीतहरू पुरा म आफूले खिचेर आफूले सिडी बनाएर पनि बौद्ध ठामेल स्वयम्बुतिर मैले अब हल्का फुल्का बेच्ने गरेको छु समयले सबै समय कुरा परिवर्तन गर्दो रहेछ समयसँगै मान्छे पनि परिवर्तन हुँदो रहेछ डोमा यल्मो समय अनुसार मान्छे पनि परिवर्तन हुनुपर्ने बताउँछन् अहिले उनी आफ्नो श्रीमानसँग अलग भइसकेकी छिन् तीन छोरी र एक छोराको जिम्मेवारी सबै डोमाले नै उठाएकी हुन् आफूले जतिसुकै दुःख झेल्नु परेको भए पनि उनको मुख्य जोड आफ्नो छोरा छोरीको उज्जवल भविष्य निर्माण गर्नु रह्यो अहिले उनका चारै सन्तानले एउटा एउटा बाटो अवलम्बन गरिसकेका छन् अहिले मेरो छोरीहरू अब फुर्ती देखागन गाउनेमा ट्यालेन्ट मोडलङमा ट्यालेन्ट बडी सडी सबैमा ट्यालेन्ट यिनीहरू पढाइमा ट्यालेन्ट सबै राम्रो छ किनभने अब छोरीहरू दुःख पाउँदैन भने मलाई धेरै खुसी छ सम्पत्ति बनेको त जसरी कमाउँछ तर बच्चाको भविष्य बनाउने चाहिँ आमा बाउले जरुरी छ किनभने कति बाउ आमा छोराछोरीले दुवै पठाउँछ कुवित पठाउँछ के अरे कोरिया पठाउँछ इज्रेल पठाउँछ मेरो छोरीले यति पठायो भन्छ लाउँछ खाउँछ घुम्छ फुर्ती देखाउँछ त्यस्तो गरेर हुँदैन त्यो छोरीहरू कहिले उनीहरूको लाइफ बन्ने कहिले बिहा गर्ने कहिले उनीहरू पनि हामी जस्तो हुने भनेर हामीले सोच्नुपर्छ अब हाम्रो गाउँको मान्छेहरू फिल्म खेल्यो भने खिसी गर्छ नाचेर हिँडे पनि खिसी गर्छ ए यो त राति नाचेर तर त्यो हुँदैन किनभने मान्छे घरभित्र मान्छे रात दिन साटकमा नाचेरिँदैन यो चाहिँ दर्शकले बुझ्नुपर्ने छ डोमा यसै गायिका र कलाकार भएकी होइनन् उनका बाबुआमा पनि हेलम्बोतिर गीत गाउँथे बा आमाले गीत गाउँदा उनी पनि लजाउँदै मनमा नै गुनगुनाउँथे सानो छँदा बामाले उनलाई गाई चराउन जंगल पठाउँदा त्यति बेला उनी गीत गाउँदै नाच्ने गर्थिन् सानैदेखि उनलाई गायिका बन्ने रहर थियो साथीहरूले उनलाई गायिका भनेर बोलाउँथे उमेर पाको भइसक्दा उनी अहिले साँच्चीकै गायिका भएकी छिन् र एक प्रकारको उनको बाल्यकालको सपना पूरा भएको छ लाने नुर पो चाहिला माजु नर जोले ला ओलेयािसियल गीत बाला जो गोसो सो ओया लाने सो ओयाोले लाने नुर पो स्कूल भर्ना नै नभएकी र क ख ग लेख्न र पढ्नै नचान्ने डोमालाई अहिले अंग्रेजी समेत बोल्न आउँछ धेरै देश विदेश घुमिसकी कि डोमा अमेरिकामा मात्रै तीन पटक पुगिसकिन् तर भाषाकै कारण उनी पटक पटक अमेरिकामा अल्मलिन् र हराइन् पनि त्यहाँ रहँदा पनि उनले आफ्नो जीवनस्तर उकास्नका लागि अर्थोपार्जन गर्न सफल भएको थिए अनि एक दिन फेरि यो हाम्रो चिन्या लामाको मेमे थोप्तेनको छोरी सुगु भन्नेले चाहिँ अचानक डोमा डोमा मलाई त भिसा पायो तिमी भिसा हान्ने हो भन्यो अनि त्यहाँबाट मैले यसो सोचेँ अनि कसरी हान्ने मलाई एक पैसा पनि छैन त्यहाँ के के देखाउनु पर्छ भने के पनि पर्दैन एउटा पासवर्ड भोग्नु अनि चौध सय चालिस रुपियाँ भोग्नु भन्यो त्यति बेला भिसाको त्यति रहेछ अनि उसले चाहिँ मलाई कानमा एउटा टाब लगाइदियो एउटा सानो सिग्री लगाइदियो अनि एक हजार चौध सय रुपियाँ पैसा बोकेर मलाई अमेरिकाको भिसा पायो अनि त्यहाँबाट दुई दी तिन दिन पछि त सबैले तिमीले त ती भिसा पायो भन्छ स्याउ सुन्तला लिएर आउँछ त्यसले पनि स्याउ सुन्तला लिएर तिमीले भिसा पाएर अनि मैले सोचेँ कि ओहो यो चिज त धेरै ठुलो हो क्या यिनीहरू त मलाई यसरी भेट्नु आउने रहेछ भने अनि त्यहाँबाट एउटा साथी छ मेरो ल्यान्जम भन्छ अहिले जर्मन बस्छ ऊ पनि मै जस्तो गरिबले सहयोग गर्दा गर्दा ऊ आफै गरिब भएर अहिले जर्मन बसिरहेछ एकदम सहयोगी केटी हो अनि त्यहाँबाट उसले मलाई सुनको चुरा बेचेर अमेरिका पठायो मैले छ महिना त्यहाँ काम गरेर बस्दाखेरि मेरो बुवा एकदम बिरामी हुनुभयो मेरो साइली छोरी नआएपछि म नमर्ने भनेर अनि म अमेरिकाबाट फेरि खर्च मात्रै कामाएर यहाँ आएर अनि पन्ध्र दिनमा बुवा चाहिँ मेरो हातमा भयो अनि त्यहाँदेखि छा, फेरि म यहाँ बस्यो बस्यो अलि छ सात महिना बस्यो त्यहाँबाट अब म यसरी बसेर हुँदैन मेरो छोराले पनि यहाँ काठमाडौँमा त्यो बच्चा त्यहाँ ड्रग्स खान्छ त्यो बच्चा चुरोर खान्छ त्यो बच्चा फिल्म फिल्महरू जान्छ भने धेरै हल्ला सुन्यो अनि त्यति बेला यो ठामेलमा डिस्को धेरै छ सस्तो पैसा हो अनि अब मेरो बच्चा यसो राख्यो भने बिग्रिन्छ भनेर अनि मैले छोरालाई चाहिँ अमेरिकामा पढ्नु लाग्यो अनि मैले खर्च गर्नु नसकेर अनि ऊ आफै आफै काम गर्छ आफै पढ्दा पढ्दा जे होस् अहिले सिटिजन भइसक्यो क्यानेडामा छ अनि त्यहाँबाट म यहाँ आयो फेरि छोरी ठुलो छोरीको भिसा हान्यो छोरी ठुलो ठुलो छोरी त ग्यालेक्सीमा परेको एकदम पराइ राम्रो छ अनि त्यो छोरीले पनि भिसा हानेर पुऱ्यायो अनि त्यसो गरेर अब कान्छी छोरी र जोइ चाहिँ जर्मनमा छ म त्यस त्यसरी चाहिँ म यहाँसम्म पुग्यो भनौँ न नौ वर्षको उमेरमै हेलोम्बुदेखि काठमाडौँ आउने क्रममा डोमाको कुम्लो खोलाले बगाएको थियो त्यो क्षण उनले कहिल्यै बिर्सेनन् तर सफलताको कुम्लो भने अहिले उनको साथमा आइपुगेको छ साथ। अझै पनि उनलाई समाज सेवा गर्ने रहर छ गरीब दुखीलाई सहयोग गर्ने कुनै संस्था खोल्ने उनले मनबाटै अठोट गरिसकेकी छिन् एकबारको जीवनमा डोमाले धेरै दुःख भोगी सकिन् उनी सम्पन्न र सुखी परिवारमा जन्मेर कलाकार र गायिका बनेकी होइनन् आफ्नै संघर्षले यहाँसम्म आइपुगेकी हुन् अहिले उनलाई गर्व छ किनकि उनले संघर्ष अनुसारको फल पाएकी छिन् कति छैन तर मलाई धनी सोच्छ तर उनीहरूले त्यति सोच दिएको पनि मलाई धन्यवाद अनि कति मान्छे चान्दा माग्न आउँछ कति मान्छेहरू गरिब संस्थामा मलाई बहिनी लुगा ल्याइदेऊ चामल किनिदेऊ यस्तो भनेर भन्छ तर मैले यो संस्था भनेर मैले मेम्बर गरेको त ता छैन तर जुन जुन दु पाएको ठाउँमा चाहिँ मैले लुगा लागेर दिने विदेशतिर गयो भने मान्छेहरू चाहिँ खालि घर सजाउनु सामान ओसार्छ अरे तर मैले चाहिँ यो लुगा लान्छु यहाँ यति सस्तो लुगा छ यस्तो लुगा चाहिँ म काठमाडौँमा लागेर दिन्छु भनेर यो भारी भग्नाहरूले बार दिन्छ आफ्नो बालमा बसेको बहिनीहरूले बार दिन्छ चा। मलाई चाहिँ गरिबले सेवा गर्ने आफै जस्तो दुःख पाएकोले सेवा गर्ने चाहिँ मलाई हृदयदेखि मनपर्छ कति मान्छेले थाहा पनि छ कलाकारिता क्षेत्रमा उनले गरेको योगदानको कदर गर्दै उनलाई तिब्बतीयन शेर्पा र हेलम्बो गाउँको हेलमो समाजले सम्मान गरेको छ त्यसबाहेक उनले हजारौं दर्शकको माया बटुलिसकेकी छिन् दर्शकको अपेक्षा अनुरूप उनी सदैव कलाकारिता क्षेत्रमा लागिरहन निरन्तर सक्रिय छन् अझै उनको एउटा सपना भने अधुरै छ आफ्नो जीवनको विगतका कथालाई चित्रण गरेर चलचित्रको पर्दामा उतार्ने तर यो योजना पनि पूरा गर्ने अठोट गरेकी छिन् डोमाले मैले के सोचे भने म चाहिँ फिल्म लाइन भनेपछि एकदम संसारले चिन्ने नमस्ते गर्ने अब राजनीति भन्ने नेताहरू भनेको आफ्नै ठाउँमा चाहिँ तलामाथि गइरहन्छ तर कलाकार त माथिदेखि ताला त कहिले पनि जान्दैन नि उसको त आफूले राम्रो गर्नु सक्यो दर्शकको मन जित्नु सक्यो आफूले राम्रो एक्टिङ गर्नु सक्यो भने सबैले माया बस्छ त्यो त माथि नै बस्छ त्यही भएर मैले के सोच्यो भने म एउटा फिल्म बनाउँछु हेल्मु भाषाको हामी सबै जातिले फिल्म बनायो हेल्मु भाषाको एउटा फिल्म बनाउँछु भनेर चाहिँ मैले चौध लाख जति पैसा कमाएर आएको यहाँ आउँदाखेरि त अब आफ्नै फ्यामिलीको प्रब्लमले गर्दा न फिल्म बनाउनु पनि पायो न के अब हिमालयन टेलिभिजन हेरिराख्नु भएको ओल दर्शकबिन देश विदेशमा बस्नु भएको सबैले म ढोलमा हिउलमाले के भन्ने चाहन्छु भनेर मान्छे धनी छ करोडपति छ भने निउरेर नहिँड्नु गरिब छ दुःख पाएछ भनेर लात नहानु आफैले गरेर खाएन भने कसैले हामीले के पनि गर्दैन मान्छेले निह्रिनु पनि नसिक्नु मान्छेले हेर्नु पनि नसिक्नु जो पनि ड्रोमा एउल्मो जस्तो भन्ने कोसिस गर्नु हामी जर्मिन्दा कस्तो छ मोर्नेसम्म त्यस्तै बस्न सक्यो मात्रै दर्शकले माया गर्छ यो टेलिभिजन हेरिराख्नु भएको दर्शक बिन सबैले मलाई मन पराउनु भएको छ मन परिदिनु अब तपाईँले मलाई हिमालयन टेलिभिजनमा आउनु भनेको म आयो पक्कै मन पराउँछ होला भन्ने आशा छ नमस्ते टेले दर्शकबिन अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौँ एक्लो जीवनको लामो संघर्ष पश्चात पाएको उपलब्धिपूर्ण जीवन डोलमा हेल्मोको कथामा आज हामी केन्द्रित कार्यक्रम आधा आकाशमा अर्को हप्ता कार्यक्रममा अर्को एक सफल र उदाहरण महिला जीवनमा केन्द्रित भएर कार्यक्रम आधा आकाश लिएर आउने नै छौ आजको लागि सम्पूर्ण युनिट लगायत मलाई पनि नमस्ते जी स्वाद जसले सबैलाई जगाउँछ सीजी इन्स्पायरिंग लाइफ